नौमती वंशी बाजाको अति महत्वपूर्ण बाजा सनाई र यो सनाईको राग जस्तै मुक्त कण्ठले आजको गरिमामय सभालाई सञ्चालन गर्नुहुने प्रिय दाई गुल्मेली समाज जापानका प्रवक्ता गुल्मेली समाज जापानका अध्यक्ष उहाँको उद्घोषणलाई मैले जहिलेसुकै मुक्त कण्ठले प्रशंसा गर्दछु। गुल्मी मुसिबट नौमती पञ्चे बाजा समूह जापानले आयोजना गरेको उद्घाटन आयोजना गरेको कार्यक्रमका संयोजकज्यू विशिष्ट अतिथिज्यूहरू नेपालबाट पारिवारिक भ्रमणमा आउनुभएका हामी सबैका अग्रज प्रिय आदरणीय बुवा रामप्रसाद बुवा विभिन्न सङ्घ संस्थाबाट यस समाजको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिहरू र आफ्नो लोक संस्कृति र पञ्चे बाजालाई हेर्नको लागि मनैदेखि उत्साहित भएर आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा साथीहरूमा हार्दिक नमस्कार। मेरो व्यक्तिगत तर्फ र गुल्मेली समाज जापानको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। नौमती पञ्चे बाजा समूहले गुल्मेली समाज जापानलाई आज प्रमुख अतिथिको रूपमा निमन्त्रण भएकोमा तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र सर्वप्रथम भर्खरै गठित तपाईँहरूको यो नौमती पञ्चे बाजा समूह छ यसलाई उत्तरोत्तर प्रगतिको कामना र आउँदा दिनमा सहकार्य सहयोग गर्न म र हाम्रो गुल्मेली समाज जहिलेसुकै तत्पर छ अगाडि हामी अगाडि बढ्नेछौँ तपाईँहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। मभन्दा अगाडि हाम्रा अग्रज व्यक्तित्वहरूले सबै कुरा भन्नुभयो उहाँहरूको कुरामा कमा फुल स्टप केही पनि नलागेन त्यसलाई हामीले सुधार गरी अगाडि बढ्नेछौँ र यो आज तपाईँ सम्पूर्ण अब बाजा बजेपछि हामी पश्चिमेली त्यसमाथि गुल्मेली लोक संस्कृति र अनुशासनको लागि हामी अब्बल छौँ। लोक संस्कृतिको प्रवर्धन गर्नको लागि हामी आफ्नो व्यक्तिगत कारण र देशको कारणले विदेशका हामी नेपालीहरू र त्यसमाथि हामी गुल्मेलीहरू आज आफ्नो संस्कृति जोगाउनको लागि परिकल्पना हामीले धेरै पहिलादेखि गरे पनि आज सफल भएका छौँ र यो सफलताले सधैँभरि सफलताको शिखर चुमोस् भन्ने शुभकामनासहित म बिदा हुन्छु। धन्यवाद। आदरणीय यस सभाका सभापतिज्यू गुल्मी मुसिकोट नौमती पञ्चे बाजा समूह जापान विशिष्ट अतिथिज्यू परमिक अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू त्यसै गरी नेपालबाट जापान भ्रमणमा आउनुभएको हाम्रो आदरणीय गुरु रामप्रसाद रायालज्यू लगायत सम्पूर्णलाई म एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। यो नौमती पञ्चे बाजा बाजा गाजा भनेपछि मान्छे त्यसै रिङ्ने घुम्ने ठाउँ हो होइन अब यसमा यसले पनि हाम्रो सबैलाई एकदम मिलाओस् कहाँ जाउँ भन्दाखेरि बाह्र बजे छ भन्दै त्यहाँ जाने ठाउँ बनाओस् मित्रता बढोस् अझै भन्दै यो पञ्चे बाजालाई मेरो बधाई अनि शुभकामना दिँदै बिदा हुनुहोस्। धेरै धेरै धन्यवाद।